नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आज म हजुरहरूलाई सजिलोसँग घरमा नै तोङ्बा बनाउने रेसिपी सेयर गर्न जाँदैछु। यसलाई हामीले मात्र 2टा सामग्री प्रयोग गरेर घरमा नै सजिलो गरी तयार गर्न सक्छौं। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि हामीलाई चाहिन्छ कोदो। मैले यहाँ ठुलो बाटामा एउटा कपबाट नापेर 5 कप जति कोदो लिए। हजुरले कतिको क्वान्टिटीमा बनाउने त्यो अनुसार चाहिँ हजुरले कुनै पनि एउटा घरमा भएको भाँडाबाट नापेर बनाउन सक्नुहुन्छ। मैले यो ठुलो कपबाट यहाँ 5 कप कोदो राखे। अब यो सबै कोदोलाई पानी राखेर राम्रोसँग पखाल्ने। पानी राख्दा चाहिँ हामीले यो कोदो सबै डुब्ने गरी राख्नुपर्छ। अब यसलाई राम्रोसँग हातले माडिकन सफा हुने गरी हामीले यसलाई पखाल्नु पर्ने हुन्छ। र यसरी सफा गर्दाखेरि चाहिँ हामीले जबसम्म यसमा राम्रो पानी आउँदैन तबसम्म चाहिँ यसलाई सफा गरि नै राख्नुपर्ने हुन्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ मैले यसरी हातले मार्दा यहाँ कति धेरै कालो पानी आइरहेको छ। अब यसलाई फ्याँक्ने र यसमा पानी चेन्ज गर्दै यसलाई चाहिँ राम्रोसँग सफा गर्ने। हजुरले यहाँ देख्न सक्नुहुन्छ यसलाई मैले 7 पानी पखालेपछि यतिको सफा पानी आएको छ। अब यो तयार छ। अब यसलाई हामीले पकाउनको लागि मैले यहाँ ठुलो भाँडा लिए। यसरी यो कोदोको तोङ्बा बनाउनको लागि यसलाई पकाउनको लागि कुनै एउटा भाँडा चाहिन्छ भन्ने छैन। हजुरले घरमा भएको कुनै एउटा यस्तो भाँडा लिनुहोला जसमा चाहिँ यो कोदो राम्रोसँग पाकेर तयार हुन सकोस्। कोदो राखेको भाँडोलाई ग्यासमा राखेर ग्यास केटलाई अन गर्ने र यसमा पानी एड गर्ने। यसमा मैले पानी एड गर्दाखेरि जुन कपबाट मैले कोदो नापेर लिएकी थिएँ त्यही कपबाट नापेर पानी हालेकी छु। मैले यहाँनिर 5 कप कोदो लिएकी थिएँ भने यसमा मैले 6 कप पानी हालेको छु। अब यसलाई ढाक्दिने र आगोको हिटलाई मिडियममा राख्ने र यसलाई पकाउने। लगभग 10 मिनट जति पाकेपछि यसलाई एकचोटि मैले चेक गरेँ। यसलाई हामीले एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ। अब यसलाई फेरि ढाकेर हामीले कम्तीमा पनि 20 देखि 25 मिनट पकाउनको लागि राख्ने। यसलाई हामीले धेरै गिलो पनि पार्ने हैन र एकदमै साह्रो पनि हैन। जसरी हामीले चामलको भात पकाउँछौं त्यसरी नै हामीले यो कोदोलाई पकाउनु पर्ने हुन्छ। मैले यहाँ कोदोलाई पकाउन राखेको लगभग 25 मिनट भइसकेको छ। अब भने यो पाकेर तयार पनि भइसक्यो। हजुरले देख्न सक्नुहुन्छ थोरै कोदो लिने र हातले यसरी मिच्ने। यो राम्रोसँग यसरी मिचिन्छ भने यो कोदो पाकेर तयार छ। अब ग्यासको हिटलाई अफ गरिदिने। अब भने हामीले यो कोदोलाई सेलाउनको लागि राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँनिर एउटा चामलको बोरालाई यसरी फिजाएर राखेको छु। हजुरले प्लास्टिकमा पनि यसलाई फिजाउन सक्नुहुन्छ। अब यो पाकेको कोदोलाई यो चामलको बोरामाथि यसरी फिजाउँदै जाने। यसरी यो सबै पाकेको कोदोलाई यो बोरामाथि यसरी फैलाइसकेपछि यसलाई बीचमा चलाउँदै 10 देखि 15 मिनेटसम्म चाहिँ यसलाई हामीले सेलाउनको लागि छोडिदिने। यसलाई राम्रोसँग फैलाएपछि बीचमा चाहिँ चलाउँदै गर्नुपर्ने हुन्छ, नत्र भए तलको भाग चाहिँ तातै रहन्छ र माथिको भाग मात्र सेलाउने हुँदा यसलाई बीचमा यसरी फर्काउँदै चलाउँदै यसलाई सेलाउन दिने। कोदो राम्रोसँग सेलाइसकेपछि मात्र यसमा हामीले मर्चा एड गर्ने हो। मैले यसलाई लगभग 15 मिनट जति यहाँनिर सेलाउनको लागि राखेँ। यो चिसो भइसकेको छ। अब यसमा मर्चा एड गर्ने। मैले यहाँनिर पिसेर ठुलो चम्चाले 2 चम्चा जति मर्चा लिएकी छु। अब यो मर्चालाई यो कोदोमा मिलाइदिने। सबैतिर लाग्ने गरी यसरी छरिसकेपछि अब भने हामीले यो मर्चालाई मिक्स गरिदिनु पर्छ। कोदो र मर्चालाई राम्रोसँग सबैतिरबाट लाग्ने गरी यसरी मोल्दिने। यसरी मर्चा र कोदोलाई राम्रोसँग मोलिसकेपछि अब भने यो तयार भइसकेको छ। अब यसलाई हामीले स्टोर गर्नुपर्ने हुन्छ, जसको लागि मैले एउटा टाइट कन्टेनर लिएँ र यसभित्र मैले एउटा ठुलो पोलिथिन ब्याग पनि राखेँ। अब यो ब्यागभित्र हामीले अघि तयार गरेर राखेको कोदोलाई एड गर्दै जाने। यसरी यो कोदोलाई स्टोर गर्न राखिएको यो पोलिथिन ब्याग चाहिँ कतैबाट पनि धुलो नपरेको र यसमा हावा नछिर्ने खालको पोलिथिन ब्याग चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। मैले यहाँनिर सबै कोदोलाई यसमा हालिसकेको छु। अब यसलाई मिलाइदिने र यसलाई अब राम्रोसँग हावा नछिर्ने गरी टाइट गरी बान्दिने।
यसलाई यसरी राम्रोसँग बाँधिसकेपछि अब फेरि यसको ढक्कन लगाएर एयरटाइट कन्टेनरमा यसलाई हामीले 3 देखि 4 हप्तासम्म राम्रोसँग स्टोर गर्नुपर्ने हुन्छ। यसरी यो कोदोलाई स्टोर गर्दा चाहिँ हामीले चिसो नभएको हल्का न्यानो भएको ठाउँमा राख्नुपर्ने हुन्छ। मैले चाहिँ अब यो एयरटाइट कन्टेनरलाई स्टोर रुममा लगेर राख्ने छु, जहाँ चाहिँ हावाहरू कम हुन्छ र त्यो स्टोर रुम न्यानो गुम्सेको हुँदा मैले चाहिँ यसलाई स्टोर रुममा लगेर 3 विक्सको लागि स्टोर गर्नेछु। 3 हप्तापछि हजुरलाई म देखाउने छु। यसलाई मैले स्टोर गर्न राखेको यहाँ 3 हप्ता भइसकेको छ। अब यसलाई हामीले चेक गर्नेछौँ। हजुरले देख्न सक्नुहुन्छ यो तोम्बा बनेर अब तयार भइसकेको छ। अब यसलाई खोल्ने। यो पोलिथिन ब्याग खोल्ने बित्तिकै यसको एकदमै मजाको वासना आइसकेको छ र यो तोम्बा एकदम बनेर तयार भइसकेको छ। अब यो तयार भइसकेको तोम्बालाई हामीले अर्को एउटा एयरटाइट कन्टेनरमा स्टोर गरेर राख्ने र आफूलाई चाहिएको बेलामा बनाएर खाने। हजुरले देख्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले मात्र 2टा सामग्रीको प्रयोग गरेर हामीले घरमा नै यो कोदोको तोम्बा तयार गर्न सक्छौं। अनि यसलाई स्टोर गरेर राखेपछि आफूलाई चाहिएको बेलामा यसलाई बनाएर खान पनि सकिन्छ। हजुरलाई म यो कसरी बनाउने भनेर पनि देखाउने छु। यो बनाउन एकदमै सजिलो छ। यसको लागि चाहिँ हामीलाई यस्तो खालको तोम्बाको भाँडा चाहिन्छ। अब यो भाँडामा हामीले स्टोर गरेर राखेको कोदोलाई एड गर्दै जाने। यसरी तोम्बाको भाँडामा हाल्दा कोदोलाई चाहिँ यो भाँडा भरिने गरी हाल्दैनौं, यति जति मात्र हाल्छौं। अब यतिको हालिसकेपछि यसमा तातो पानी एड गर्ने। तातो पानी एड गर्दाखेरि अब यो तोम्बाको भाँडा पुरा भरिने गरी हाल्ने र सबै पानी हालिसकेपछि यसलाई ढाकेर हामीले 5 मिनेट जति राख्ने। त्यसरी यसलाई 5 मिनेट जति भिज्न दिएर खाँदाखेरि यसको स्वाद अझ मिठो हुन्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ मैले पानी हाल्दै गर्दा यसमा कस्तो राम्रो खालको सेतो कलर आएको छ। अब यसरी बिर्को लगाइदिने र यो तोम्बा खानको लागि तयार छ। हजुरहरूले पनि यसरी नै सजिलो गरी घरमा यो तोम्बाको रेसिपी ट्राई गर्न होला र हजुरलाई मैले बनाएको रेसिपी कस्तो लाग्यो मन परेमा मेरो यो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। थ्यांक यू।